नमस्ते ट्रस्टी लेक म सर्वजित कोङबा मेरो जन्म जिल्ला मकवानपुर हेटौँडा र अहिले म स्वयम्भू काठमाडौँ कर्मलिङ्गसिलिङ गुम्बामा छु र अहिलेको त्यसको सिलसिलामा नै अहिले चाहिँ हाम्रो समुदायमा बौद्ध धर्म सम्बन्धीमा केही जानकारी प्रवचनहरू गर्ने गर्दछु र त्यसको सिलसिलामा नै आज म बिटिसी नेपाल अर्थात् बुद्ध वचन अनुवाद समिति नेपालको कार्यालय बौद्धमा आइपुगेको छु र आज म विशेष गरेर यो बिटिसी नेपालले गर्नुभएको जुन बौद्ध धर्म सम्बन्धी गर्नुभएको जुन गतिविधिलाई समेटेर तपाईँहरूमा केही जानकारी गराउन जाँदैछु। आज यो बिटिसी नेपाल अर्थात् बुद्ध वचन अनुवाद समिति नेपालले जुन बौद्ध धर्म सम्बन्धी उहाँहरूले एउटा यस्तो अतुलनीय एउटा योगदानपूर्ण त्यस्तो खालको एउटा धार्मिक कार्य उहाँहरूले गरिरहनु भएको छ, त्यो सर्वविदितै भएको सबैले जानकारी भएको नै हो। र यसको साथसाथै आज भन्नै पर्दा यो प्रज्ञापारमिता जुन बुद्ध वचन छ यसलाई बुद्धले 2500 वर्ष अगाडि जुन दिनुभएको उहाँको महत्त्वपूर्ण जति पनि उपदेशहरू थियो त्यसको सार जुन काङ्ग्युर त्रिपिटकहरू छ र त्यसको पनि सबैभन्दा उच्चतम र सर्वश्रेष्ठतम शिक्षा बुद्ध शिक्षा भनेको नै यो प्रज्ञापारमिताभित्र नै समेटेर यो प्रज्ञापारमिता नै भगवान् बुद्धको सबैभन्दा श्रेष्ठतम र उच्चतम शिक्षा भएको कारणले यो शिक्षालाई अहिले बिटिसी नेपाल जुन संस्थाद्वारा चाहिँ जुन त्यो प्रज्ञापारमिता जुन बुद्ध सूत्रलाई चाहिँ अहिले यो संस्था यो कमिटीले चाहिँ जुन जहाँ बुद्ध जन्मेको देश हामी नेपाल भनेर चिनिन्छौँ तर यो देशमा नै हामीले साँच्चीकै बुद्ध दर्शन भनेको चाहिँ जस्तै कि हामी अन्तर्राष्ट्रिय जगतमा हामीले जस्तै बुद्धको नामबाट संस्थागत रूपमा विकास भएर गएको जस्तै कि हामीले होइन इन्डियन बुद्धिज्म इभन हामी थाइल्यान्ड बुद्धिज्म बर्मन बुद्धिज्म टिबेटियन बुद्धिज्म विभिन्न बुद्धिज्महरू एउटा देश राष्ट्रसँग जोडेर विकास भएको गइरहेको अवस्थाहरू छ तर पनि हामी नेपाल जहाँ बुद्ध जन्मेको देश त्यहाँ चाहिँ हामीले एउटा नेपाली बुद्धिज्म भन्ने जस्तो एउटा बुद्धसँग जोडेको त्यस्तै खालको एउटा बुद्धिज्म नेपाली बुद्धिज्म भन्ने चाहिँ अहिलेसम्म नभएको एउटा सबै हामी नेपालीले एउटा एकदम यो चाहिँ एकदम हामीमा एकदम कमजोरी हो र अब यो बिटिसी नेपालले चाहिँ बुद्ध जन्मेको देशबाट नै यो प्रज्ञापारमिता जुन बुद्ध सूत्रलाई चाहिँ नेपालीमा नै यसलाई ट्रान्सलेसन गरेर यसलाई उल्थ गरेर चाहिँ अहिले हामी जुन नेपाली जनमासले पनि जुन त्यो प्रज्ञापारमिता हृदय सूत्रलाई चाहिँ हामी साधारण मान्छेले पनि पढ्न सक्ने त्यस्तो खालको एउटा महत्त्वपूर्ण बुद्ध वचनलाई चाहिँ अनुवाद गर्ने कार्य भइरहेको छ। यो हामी सबै नेपालीको लागि मात्रै नभएर यो सारा मानव जगतको लागि नै एकदम ठुलोभन्दा ठुलो एकदम ठुलो एउटा महत्त्वपूर्ण विषय हो। त्यसले गर्दाखेरि भगवान् बुद्धले जुन दिनुभएको 2500 वर्ष अगाडि दिनुभएको जुन त्रिपिटकमा आधारित भएको यो सारा शिक्षाहरू चाहिँ यसको सबैभन्दा उच्चतम शिक्षा चाहिँ यो हृदय सूत्र जुन प्रज्ञापारमिता सूत्र नै भएको कारणले यो धेरैभन्दा धेरै महत्त्वपूर्ण यसमा विषय रहेको छ। अब यसको फाइदाको बारेमा यसको महिमाको बारेमा यो प्रज्ञापारमिता के हो भन्ने विषयमा यसको विशाल भूम घेब भनिन्छ हामीले विस्तृत रूपमा चाहिँ यो प्रज्ञापारमिताको 12 वटा ठेली हुन्छ। यसको अधिकति माध्यम रूपमा व्याख्या गरेको निठी भनेर त्यसरी चाहिँ 3 वटा पुस्तकमा हुन्छ र यसको फेरि तपाईँको संक्षिप्त रूपमा व्याख्या गरेको यसको घेतोङ्ग भनेको चाहिँ अष्टशास्त्रीको प्रज्ञापारमिता भनेर चाहिँ तपाईँले हामीले 8,000 श्लोकमा मात्रै पनि पाउँछ। त्यसले गर्दाखेरि यसको महिमा महत्त्व चाहिँ तपाईँको विस्तृत रूपमा 1,00,000 श्लोकहरू छ त्यसलाई भूम भनिन्छ र यसलाई माध्यम रूपमा व्याख्या गरेको निठी भन्ने हुन्छ। निठी तिनवटा पुस्तक हुन्छ, त्यो 3 वटा पुस्तकमा पनि निठी कप खप घप गरेर चाहिँ निठी भनेको विशेषार भन्ने अर्थ बुझिन्छ हाम्रो नेपालीमा। त्यो विशेषार 1,00,000 श्लोकलाई विस्तृत रूपमा बुद्धले जुन व्याख्या गर्नुभएको जुन 1,00,000 श्लोकलाई चाहिँ अलिकति माध्यम रूपमा व्याख्या गरेर ल्याउँदाखेरि त्यसलाई 20,000 श्लोकमा समावेश गरिएको छ र त्यो 20,000 श्लोकलाई पनि तपाईँको फेरि संक्षिप्तमा ल्याउँदाखेरि एउटा मात्रै पुस्तकमा ल्याएको त्यो हो घेतोङ्ग भनेको अष्टसहस्रीको प्रज्ञापारमिता हो। र अहिले हाम्रो यो बिटिसी नेपालले त्यो अष्टसहस्रीको प्रज्ञापारमिता चाहिँ जुन सूत्र चाहिँ अहिले उहाँहरूले उपलब्ध उहाँहरूले सबै जनमासले चाहिँ दिइसक्नु भएको र सबै समुदायले चाहिँ त्यो उहाँहरूले वितरण गरिसक्नु उहाँ सफल भइसकेको अवस्थाहरू छ। त्यसले गर्दाखेरि यो सारा जुन यो बुद्ध शिक्षा जुन बुद्ध हृदय सूत्रले
देखाउन खोजेको चाहिँ अथवा त्यो भित्र सन्देश दिन खोज्नु भएको चाहिँ के हो त भन्दा त्यो शून्यता भन्ने जुन हाम्रो लामो भाषाबाट त्यसलाई तोङबनी भनिन्छ, यो शून्यताको विषयमा जुन एम्प्टीनेस भन्ने विषय चाहिँ सबैभन्दा सर्वोत्त एकदम उत्तम यो बुद्ध शिक्षा भएको कारणले यसलाई हामीले यसको अर्थ नबुझे पनि कमसेकम यसलाई हामीले बिहान बेलुका खतौनहरू गरेर दैनिक रूपमा यसलाई चाहिँ हामीले एउटा हाम्रो प्र्याक्टिकल एभ्रिडे हामीले त्यसरी दैनिक रूपमा यसलाई अभ्यासमा लान सक्यो भने झन् धेरै नै उत्तम। यदि त्यो नसके पनि कमसेकम तपाईँले त्यो सूत्रलाई वाचन गरे मात्रैले पनि हामीमा आउने विघ्न बाधाहरू, हामीमा आउने जुन कठिनाइहरू, हाम्रो जीवन व्यतीत गर्ने क्रममा तपाईँ हाम्रो जीवनमा आउने जुन सङ्कटहरू छ त्यसले दूर बनाइदिने र यस्तो फाइदाको विषयमा फेन्युन भनिन्छ। यो फेन्युन चाहिँ यो अष्ट सार्वत्रिक प्रज्ञा पारमिता र यो विशाल भूमभित्र यसको धेरै नै व्याख्याहरू पाइन्छ। तर पनि सम्झिनु भन्नुपर्दा के हो त भन्दा यो भूम भनेको चाहिँ 25 वर्ष अगाडि भगवान् बुद्धले जुन दिनुभएको जुन सर्व एकदम श्रेष्ठ बौद्ध दर्शनमा बुद्ध धर्म बुद्धको सबैभन्दा शिक्षा मध्येमा पनि सबैभन्दा श्रेष्ठतम शिक्षा चाहिँ यो हृदय सूत्र भएको कारणले यसलाई हामीले जीवनमा यसलाई चाहिँ एउटा हामीले प्र्याक्टिकली यसलाई अभ्यास गर्न सक्नुभयो भने त्यो चाहिँ एकदम महत्त्व हुन्छ र हाम्रो ग्रह दशहरू शान्ति भएर जानेछ, हाम्रो चाहिँ हरेक कार्य व्यवहारहरू विशेषहरू सफल भएर जानेछ, मतलब हाम्रो जीवन एकदम सफलतापूर्ण भएर जानेछ यदि हामीले यो प्रज्ञा पारमिता हृदय सूत्रलाई हामीले हाम्रो जीवनमा हामीले यसलाई अभ्यास गर्न सक्यो भने। र अहिले त्यसको साथसाथै फेरि यो प्रज्ञा पारमिता हृदय सूत्र भनेको हामी एउटा किताब पढ्दैमा साधारण हामीले त्यो पढ्यो तर त्यो पढ्दैमा हामीले त्यो एकैचोटि हामीले त्यसलाई अनुभव गर्न सक्ने त्यो शिक्षालाई हामीले हासिल गर्न सक्ने भन्ने पनि अलिकति गाह्रो छ। किन भन्दा भगवान् बुद्धको सूत्रमै के उल्लेख गर्नुभएको छ त भन्दा थाम्चे दिदक थाम्चे नि थुपे सेर धुन्दुसुङ भन्नुभएको छ। यसको अर्थ के हो त भन्दा हामीले जुन हामीले थाम्चे यहाँलाग देदा थाम्चे नि थुपे सेरप धुन्दुसुङ भनेको चाहिँ अर्थ के भनेको त भन्दा यहाँलाग देदा भनेको चाहिँ जुन पञ्च जुन खड पारामिताहरू छ त्योभन्दा अगाडिको पञ्च पारामिताहरू जुन हामीले शिला पारामित के अरे दाना पारामिता, शिला पारामिता, छ्यान्ति पारामिता, वीर्य पारामिता अनि ध्यान पारामिता, यो पाँचवटा पारामिता पनि भगवान् बुद्धले कसको लागि के को लागि उहाँले वाचन गर्नुभएको छ थियो त भन्दा यो पनि प्रज्ञा पारमिताको लागि नै वाचन गर्नुभएको थियो भनेर बुद्ध सूत्रमा पनि यो हामीले पाइन्छ। त्यसै कारणले फेरि हामीले यो प्रज्ञा पारमिता हामीले एकैचोटि यसलाई हामीले प्रज्ञा पारमितालाई हामीले डाइरेक्टली यसलाई अध्ययन अभ्यास गर्दाखेरि होइन त्यो चाहिँ हामीले एकैचोटि बुझ्न सक्छ त भन्ने पनि होइन कि त्यो बुझ्नको लागि पनि हामीले के गर्नुपर्छ त भन्दा हामी यो पञ्च प्रज्ञा पारमिताहरू हामीले अगाडि त्यसको अभ्यास गरेर हामी जान सक्नुभयो भने अनि साँच्चीकै हामीले यो प्रज्ञा पारमिता के हो भन्ने चाहिँ एकदम हामीले त्यो बुझ्न सक्छ भन्नुभएको छ। त्यसै गरी यो ह्युमले भनेको छ, ह्युम भनेको चाहिँ यो जुन प्रज्ञा पारमिताकै भूमभित्र पनि के उल्लेख गर्नुभएको छ भन्दा स्वयं कि छोक मासक भर सेरपके फर्दो छिम्मा नलम्द यहाँ टकबर मिगिर हो भन्नुभएको छ। यो भूमभित्र स्वयंमा के भन्नुभएको छ भन्दा यदि हामीले पुण्य सम्वारको सञ्चय गरेको छैन भने त्यस्ता व्यक्तिहरूको लागि यो के हो त भन्दा प्रज्ञा पारमिता भन्ने उपदेश चाहिँ नलम्द यहाँ टक्कर बिग्रियो भने चाहिँ हाम्रो कानले ध्वनिमा पनि हाम्रो त्यो आवाजहरू पढ्न गाह्रो हुन्छ भनेको छ। किन भन्दा यो प्रज्ञा पारमिता ज्ञानलाई हामीले बुझ्नको लागि के भन्न खोजेको के हो त भन्दा हामीले पुण्य सञ्चय गर्नु पऱ्यो। अघि भनेको छ दान पारमितामा हामीले अभ्यास गरेको हुनुपर्छ, हामीले शिला पारमिताको अभ्यास गरेको हुनुपर्छ, अनि छ्यान्ति पारमिताको अभ्यास गरेको हुनुपर्छ, अनि हामीले वीर्य पारमिताको अभ्यास गरेको हुनुपर्छ, अनि ध्यान पारमिताको अभ्यास गरिएको हो भने चाहिँ साँच्चीकै तपाईँ हामीले यो प्रज्ञा पारमिता के हो भन्ने कुरा चाहिँ वास्तविकमा हामीले त्यसलाई रियलाइज गर्न सक्छ, त्यसलाई हामीले अनुभव गर्न सक्छ। होइन भने हामीले एकैचोटि प्रज्ञा पारमिता ज्ञानलाई मात्रै हामीले बुझ्न खोज्नुभयो भने त्यो चाहिँ अलिकति तपाईँ हामी साधारण व्यक्तिको लागि चाहिँ त्यो कठिनाइ हुन्छ। त्यसले गर्दाखेरि प्रज्ञा पारमिताको लागि चाहिँ के भन्नुपर्ने रहेछ त भन्दा हामीले पुण्य सम्वारहरू सञ्चय गर्नुपर्ने रहेछ, अनि त्यो पाँचवटा पुण्य जुन पाँचवटा प्रज्ञा पारमिताले हामीले सञ्चय गर्न सफल त्यसलाई हामीले साँच्चीको अभ्यास गर्न सक्यो भने अनि हामीले यो प्रज्ञा पारमिता के हो त्यसलाई चाहिँ एकदम हामीले वास्तविकमा हामीले त्यसलाई बुझ्न सक्छ भनेर चाहिँ तपाईँको यो भूमको जुन व्याख्याभित्र हामीले यसरी पाइन्छ। र त्यसै गरी चाहिँ जुन रत्नमालाभित्र पनि के भन्नुभएको छ भन्दा यो प्रज्ञा पारमिताको विषयमा चाहिँ सुनम छुम्बे छे देला थेचोम चामिया मिगे देश देला थेचोम के बेक्या शिव रुलबुर जेबर्ग्युस भनेको छ। यदि हामी पुण्य
पुण्यवान पुण्यमा एकदम हामी सानो पुण्य भयो भने हामीमा पुण्य एकदम सञ्चय भएन भने त्यस्तोहरुको लागि चाहिँ क्षय दिल भनेको यो प्रज्ञा पारमितको धर्म भनेको चाहिँ के हो त भन्दा त्यो चाहिँ त्यसमा चाहिँ थेचम चाङ भनेको चाहिँ त्यस प्रज्ञा पारमित के हो त भन्ने विषयमा अलिकति त्यो खालको एउटा डाउट शंका पनि उब्जिदैन भन्नुभएको छ मतलब त्यो प्रज्ञा पारमित के हो भनेको चासो उलाई लाग्दैन यदि हामीलाई त्यो चासो लाग्यो र शंका मात्रै उब्जियो भने हाम्रो मनमा शंका मात्रै उब्जियो भने शिव रुल्बु जेबरगिर भने चाहिँ यो भावचक्रको दुःखहरू चाहिँ यसलाई सबैले क्षय गराउँछ यो प्रज्ञा पारमितको ज्ञानले भनेर चाहिँ यो रत्नमाला र यो प्रज्ञा पारमितभित्र यसको फेयन भनेको यसको चाहिँ फाइदा लाभको विषयमा धेरै व्याख्या छ त्यसले गर्दाखेरि मूलत हामीले प्रज्ञा पारमित ज्ञान के हो र भगवान बुद्धले यो भित्र दर्शाउनु भएको दर्शन शिक्षा के हो भन्ने विषय चाहिँ हामीले बुझ्न एकदम एकदम त्यो चाहिँ आवश्यकता छ त्यसै कारणले हामी सबै महानुभवहरूलाई एउटा खुसीको कुरो पनि के छ त भन्दा अहिले बुद्ध वचन अनुवाद समिति नेपालले चाहिँ बिटिसी नेपालले चाहिँ अहिले यो प्रज्ञा पारमितलाई नेपालीबाट यो यसलाई चाहिँ तपाईँको उल्था हुने नेपालीबाट अहिले यसको फटाफट होइन अहिले यो अष्टशास्त्रीको प्रज्ञा पारमित उहाँहरूले नेपालीबाट हाम्रो समुदायमा उहाँहरूले उपलब्ध गराइसकेको छ त्यसै कारणले यदि तपाईँहरूले पनि यो अष्टशास्त्रीको प्रज्ञा पारमितहरू र भूम के हो भन्ने विषयहरू तपाईँहरू यो विषयमा तपाईँहरूले जान्नु चाहनुहुन्छ भने तपाईँहरूले बौद्धमा उहाँहरूको कार्यालय यहाँ हाम्रो कार्यालयमा तपाईँहरू सम्पर्क गरेर सिधै तपाईँहरूले त्यो जुन शास्त्रलाई त्यो सूत्रलाई तपाईँहरूले उपलब्ध तपाईँहरूले पाउन सक्नुहुनेछ र यो जुन यो बिटिसी नेपाल अथवा बुद्ध वचन अनुवाद समितिको पनि म यो सुरुवात समय सुरुवात कालदेखि नै यसको म ट्रान्सलेसन ग्रुपमा पनि म पहिलेको यसको संस्थागत रूपमा यसको दर्ता हुने बेलामा म जुन अनुवाद समितिभित्र म पनि थिएँ त्यो बेलामा मेरो आफ्नै व्यस्तताले त्यो कामले गर्दाखेरि मैले यहाँ समय दिन सकेको थिएन त्यसै कारणले अहिले म चाहिँ यहाँ अब बुद्ध वचन अनुवाद समितिमा चाहिँ एउटा सल्लाहकारको रूपमा चाहिँ अहिले रहेको छ र सबैजनालाई यो बुद्ध वचन अनुवाद समितिले जुन गरिरहनु भएको कामलाई हामी सबैले सपोर्ट सहयोग गर्नुपर्छ र सबैले यस्तै नै खालको एउटा बुद्ध जहाँ बुद्ध जन्मेको देश नेपाल तर बुद्धको शिक्षाको विषयमा चाहिँ हामी एउटा खालको खालि कर्मकाण्ड मात्रै बुद्धको विकास बुद्धको धर्मको विकास भयो त भन्ने तर हामी के हो त भन्दा हामी साँच्चीकै विकास चाहिँ हामीले बाहिरी रूपमा मात्रै हामीले भौतिक विकास त गरियो तर हाम्रो मानसिक रूपमा हामीले नेपाली समुदाय र विश्व मानव जगतमा बौद्ध बुद्धको शिक्षा चाहिँ के हो त भन्ने अझै पनि हामीले विशेष गरेर नेपाली समुदायलाई चाहिँ हामीले त्यो प्राप्त गराउन नसकिरहेको अवस्थाहरू भएको कारणले अब यो बुद्ध वचन अनुवाद समितिले चाहिँ एउटा खालको एकदम अतुलनीय एउटा बौद्ध जगतमा उहाँहरूले ठुलो यो अनुवाद समितिले ठुलो योगदान दिनुभएको छ त्यसै कारणले उहाँहरूको कदर गर्दै हामी सबैले साथ सहयोग गर्नु पनि एकदम सम्पूर्ण धर्मलम्बी महानुभावहरूलाई यो म अपिल पनि गर्न चाहन्छु र अहिले यो अष्टशास्त्रीय प्रज्ञा पारमित यहाँ चाहिँ हामीले घेतुङमा भनिन्छ यसमा चाहिँ अघि भने जस्तो यसमा चाहिँ 8,000 श्लोक समेटेको हो यो अघि भने जस्तो भूम भनेको चाहिँ 1,00,000 श्लोक हुन्छ त्यो 12 ठेलीमा विस्तृत रूपमा र निची भनेको 20,000 श्लोक भएको त्यो 3 ठेली हुन्छ र घेतोङ्ब भनेको चाहिँ एउटा मात्रै ठेली हुन्छ त्यसमा चाहिँ घेतोङ भनेको 8,000 श्लोक भएको अनि यो चाहिँ अहिले हाम्रो नेपालीमा उहाँहरूले हाम्रो समिति यहाँ चाहिँ यो उपलब्ध भइसकेको यो तयारी भइसक्यो यदि तपाईँहरूले यो अष्टशास्त्रीको प्रज्ञा पारमित किताब यो पुस्तकलाई यो तपाईँहरूले अध्ययन गर्न चाहनुहुन्छ भने तपाईँहरू यो हाम्रो कार्यालयमा आएर तपाईँहरूले यो बुकलाई तपाईँहरू लिन सक्नुहुनेछ र भन्दै र सबैले यो अनुवाद जुन बुद्ध वचन अनुवाद समितिले गर्नुभएको कामलाई सबैले सहयोग गर्नु पनि म अनुरोध गर्दै र अहिले यो अष्टशास्त्रीको प्रज्ञा पारमित जुन बुद्ध वचनलाई उहाँहरूले अब जुन विशेष गरेर चाहिँ हाम्रो विदेशी मुलुकमा रहनुभएको सम्पूर्ण बौद्ध धर्मलम्बीहरूको लागि विशेष गरेर नेपाली समुदायहरूको लागि चाहिँ अब यसरी हामी चाहिँ किताब पढिरहनु हामीले त्यो त्यसरी चाहिँ अब पुस्तकलाई नै हेरेर हामीले अध्ययन गर्न अभ्यास गर्न एकदम त्यो चाहिँ अलिकति समय पनि खेर हुने र त्यो हामीलाई अलिक गाह्रो हुने त्यस्तो भएको कारणले विदेशी र अहिलेको हामी सबै नेपाली समुदायमा चाहिँ सबैको हात हातमा स्मार्ट मोबाइल फोनहरू छ सबैसम्म अडियो रेकर्डहरू छ त्यसले गर्दाखेरि अहिले अब यो अष्टशास्त्री प्रज्ञा पारमित चाहिँ हाम्रो यो अनुवाद बिटिसी नेपालको अध्यक्ष हाम्रो टिका शेर्पाज्यूले नै उहाँको भोइसमै नै अहिले चाहिँ यो अडियो रेकर्ड गरेर चाहिँ अहिले युट्युबमा अहिले हामीले हाल्ने कार्य भइरहेको छ त्यसै कारणले
त्यो तपाईहरुले युट्युबमा पनि हाम्रो यो बीटीसी नेपाल बाट चाहिँ युट्युबमा जानु भएर तपाईहरुले यो अष्टशास्त्री प्रज्ञापारमितको जुन विषयहरु छ त्यो अडियोबाट पनि तपाईहरुले सुन्न सक्नुहुनेछ। त्यो चाहिँ एकदम इजीली हैन, हामीलाई कुनै पनि झन्झट भएन। तपाई ड्राइभिङ गर्दा गर्दै तपाईले त्यो तपाईले एयरफोनमा सुन्न सक्नुहुने भयो। तपाईले हैन कुनै कुकिङ गर्दा पनि तपाईले अथवा कुनै पनि काम गर्दा गर्दै पनि तपाईको जुन कानले चाहिँ त्यो अडियो रेकर्डहरु चाहिँ तपाईले सुन्न सक्नुहुन्छ। त्यसकारणले एकदम सहज रूपमा तपाईहरुलाई अष्टशास्त्रीको प्रज्ञापारमिता चाहिँ वहा यो समितिले चाहिँ उपलब्ध गराइसक्नु भएको छ। त्यसकारणले तपाईहरुले युट्युबमा जानु भएर चाहिँ यो अष्टशास्त्री प्रज्ञापारमिताले के अरे अडियोबाट पनि तपाईहरुले सुन्न सक्नुहुनेछ। र विशेष गरेर यो अडियो चाहिँ युट्युबमा हाल्नको लागि उहाँहरुलाई स्पोन्सर गर्नुभएको जुन दानपतिहरु बीसीसी युके का काजी शेर्पा अनि हर्कबहादुर मेजर खुशीमान गुरुङ उर्मिला गुरुङ युकेबाट चाहिँ हाम्रो यो बीटीसी नेपाल अर्थात बुद्धवचन अनुवाद समिति नेपाललाई चाहिँ उहाँहरुले विशेष उहाँहरुले सल्लाह दिनुभएको र सपोर्ट र स्पोन्सर गर्नुभएको रहेछ। त्यसै कारणले उहाँहरुले जसरी पनि जति पनि तपाईहरु अन्य हाम्रो बौद्ध धर्मप्रति आस्था विश्वास रहनु हुने सम्पूर्ण बौद्ध धर्मावलम्बीहरुले पनि म के अपील गर्न चाहन्छु भने यदि तपाईहरुले पनि यदि यो पुण्य कार्यमा तपाईहरुले पनि त्यसमा तपाईहरुको पनि जोड्नु चाहनुहुन्छ भने तपाईहरुलाई धेरै धेरै स्वागत छ यो बीटीसी नेपालमा। किन भन्दा आफूले गर्न नसके पनि त्यो पुण्य कार्यमा गरेकोलाई तपाईले सकेसम्म अब हैन आफूले गर्न नसकेको आफूले गर्न नसके पनि तपाईले समर्थन तपाईले जाहिरी गर्नुस् जेसु हिरा भन्छन् एप्रिशिएट गरिदिनुस् हैन सक्छ भने तपाईले सपोर्ट गर्नुस् यसरी गर्नु भयो भने के हो त भन्दा तपाई पनि यो पुण्यको भाग्यशाली बन्न सक्नुहुन्छ। त्यसैकारणले जसरी उहाँहरु बीसीसी युके का हाम्रो दानपति ज्यूहरुले पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो घेतुङबा भित्र चाहिँ तपाईको यो अष्टशास्त्री प्रज्ञापारमितामा यसमा कतिवटा भोलमहरु छ कतिवटा चाहिँ अध्यायहरु छ भन्दा 32 वटा अध्यायहरु रहेको छ र विशेष गरेर यो 32 वटा अध्यायमा नै सबै विषयलाई समेटेर जीवन र जगतको विषयलाई समेटेर भगवान बुद्धले सर्व धर्म शून्यता लक्षण भनेको चाहिँ सबै धर्म चाहिँ के हो त अन्ततगत सबै धर्म चाहिँ शाश्वत सत्य छैन सबै धर्म के भन्छ निरपेक्ष छ सबै केरे निरपेक्ष छैन सबै सापेक्ष छ सबै चीज चाहिँ इन्डिपेन्डेन्ट छ सबै चीज चाहिँ के छ त भन्दा सबै शून्यता छ भनेर चाहिँ बुद्ध भगवानले शून्यताको ज्ञान दिनु भएको यो एकदम महत्त्वपूर्ण यो चाहिँ उपदेश भएको कारणले यो जुन पुण्यको महान पुण्य कार्यमा तपाईहरुले यसरी साथ सहयोग गर्नु भएको छ यसरी जुन सपोर्ट गर्नु भएको छ तपाईहरु बीसीसी युके का सम्पूर्ण दानपति टिमलाई मेरो आफ्नो व्यक्तिगत तर्फबाट र यो समितिको अनुवाद समितिको तर्फबाट हजुरहरुलाई धेरै धेरै साधुवाद र धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी अनि भगवान बुद्धको जुन बौद्ध दर्शनमा चाहिँ हामीले तीनवटा प्रज्ञाको कुराहरु गर्छौं तीनवटा प्रज्ञामा हाम्रो लामाको छुई भाषामा के भनिन्छ भन्दा थ्वेबेसेर सम्बेसेर गम्बेसेर भनेर चाहिँ हामीले लामाहरुले पढिन्छ र त्यसलाई नेपालीमा भन्नु पर्दा चाहिँ जुन सूत्रमय प्रज्ञा चिन्तनमय प्रज्ञा भावनमय प्रज्ञा भनेर भनिन्छ। जसरी भगवान बुद्धले पनि आफ्नो शास्त्रमा के भन्नुभएको छ त भन्दा आफ्नो सूत्रमा भगवान बुद्ध स्वयंले के भन्नुभएको छ भन्दा मेरो धर्म भनेको हैन कसैले बल जपत गरेर हैन बुद्ध दर्शन धर्म भने चाहिँ कसैले त्यसरी जबरजस्ती भने कि बुद्ध स्वयंको बानीमा के भन्नुभएको छ भन्दा ननिखेला थर्व लामदिन कि थर्व रानी रामले सेवरी भन्नुभएको छ अर्थात म त सत्यको सद्धर्मको मार्गले निर्देशन गराउन सक्छु तर त्यो धर्ममा त्यो मार्गमा लाग्नु नलाग्नु र त्यो मार्गमा लागेर आफू निर्माण प्राप्त गर्नु नगर्नु भनेको तपाई स्वयंमा भर पर्छ भनेर स्वयं बुद्धको बाणीमा हामीले यसरी पढ्न पाइन्छ। त्यो मात्रै नभएर अर्को बुद्धको बाणीमा के भन्नुभएको छ भन्दा भगवान बुद्धले घेलौं दगम खेनम कि सेक्जे तर्व सेर्जेन्तु लेखबर तलङ्गाई कलाउँवर जल घुछिरुन् भन्नुभएको छ। बुद्धको यस्तो बाणीहरू छ कि यो कहीँ कसै कहीँ ठाउँमा तपाईँको फेल नखाने जस्तो जस्तै कि बुद्धले स्वयंले भन्नुभएको छ हे उपासका हे भिक्षुगण उपासक उपासिकाहरू उदाहरणको लागि बुद्धले के भन्नुभएको छ भन्दा जसरी मेरो धर्म कस्तो छ भनेर मैले भन्यो भन्दैमा अथवा म जस्तै विद्वान अथवा म जस्तै कहिले भनेको भरमा कसैले चाहिँ कुनै शास्त्रमा लेखेको भरमा त्यो त्यो उपदेश त्यो भनाइलाई तपाईँले एकैचोटि त्यसलाई अनुसरण नगर्नुहोस् भन्नुभएको छ बुद्धले। त्यसो भए कसरी गर्ने गर्नुहोस् त भनेर बुद्धले एउटा उदाहरण दिनुभएको छ कि सेक चे तर्व शेरसिन्दु भनेको छ जसैले एउटा सुनलाई एउटा सुनारले सेक भनेको जलाएर पनि अनुसन्धान गर्छ
सेक भनेको जलाएर काटेर घोटेर यो तीन प्रकारबाट जसरी एउटा सुनारले सुनलाई अनुसन्धान गर्ने गरिन्छ त्यसरी नै यो धर्मलाई पहिले तिम्रो आफ्नै सो विवेकले त्यो धर्मलाई अनुसन्धान गर अनि मात्रै यो धर्मको अनुसरण गर्ने गर धर्मको अनुसरण गर्ने गर भनेर चाहिँ भगवान् बुद्धको स्वयं बुद्ध स्वयंले भन्नुभएको छ र मेरो धर्म लिनै पर्छ भनेर तपाईँलाई कुनै पनि जबरजस्ती छैन भन्नुभएको छ बुद्धले त्यसै कारणले गर्दाखेरि हाम्रो बुद्ध धर्म भनेको यस्तो हो कि यो स्वतन्त्रवादी धर्म पनि भनिन्छ यो तपाईँको एउटा कर्मवादी दर्शन पनि हो यसको साथसाथै भगवान् बुद्धले के भन्नुभएको छ भन्दा जस्तै कि हामी मरेपछि एक दिन हामी सबै मरिन्छ यहाँ मृत्यु भइसकेपछि हामी स्वर्ग जाने हामी नर्क जाने भन्ने विषयहरू पनि कोही गडले कोही ईश्वरले क्रिएट गर्ने कुराहरू होइन कोही भगवान्ले बनाउने कुराहरू होइन भनेर स्वयं बुद्धले भगवान्ले भन्नुभएको छ यसको विषयमा भगवान् बुद्धले वाणीमा हामीले के पाइन्छ त भन्दा जस्तै कि तपाईँ हामी पुनर्जन्म हामी मरेपछि मृत्यु पश्चात हामी स्वर्गमा जान्छ कि अथवा नर्गमा जान्छ कि हामी अथवा के हुन्छ त अब हाम्रो मृत्यु पश्चात यदि त्यो जीवनलाई हेर्न चाहन्छ भने अहिले हाम्रो वर्तमान काललाई हेर्नुहोस् भन्नुभएको छ बुद्धले यदि तपाईँले अहिले वर्तमान कालमा तपाईँले आफ्नो कर्मलाई सुधार्न सक्नुभयो भने वर्तमान कालमा तपाईँले छिमा खाङ्गे दादा सेम्लाता भन्नुभएको छ बुद्धले भन्नुको मतलब तपाईँको अब मृत्यु पश्चात तपाईँको चेतना कहाँ जन्मिन्छ त्यो चाहिँ अहिले वर्तमान कालको तपाईँको मनमा हेर्नुहोस् भन्नुभएको छ तपाईँको चित्तमा हेर्नुहोस् किन भन्दा तपाईँ हाम्रो चित्त मन भनेको हाम्रो सारा जीवनको त्यो मन मस्तिष्कले नै तपाईँ हाम्रो होल जीवनको हाम्रो नेतृत्व गरिरहेको हुन्छ त्यसले गर्दा मन शुद्ध हुनुपर्छ मन कञ्चन हुनुपर्छ भगवान् बुद्धले पनि मन शुद्ध बनाऊ है भन्नुभएको चाहिँ एकदम महत्त्वपूर्ण छ त्यसै कारणले यदि मन शुद्ध भयो भने हाम्रो व्यवहार आचरण पनि शुद्ध हुनेछ यदि हाम्रो व्यवहार आचरण शुद्ध भयो भने हाम्रो त्यो व्यवहार आचरणबाट आएको कर्मको रिजल्ट पनि त्यसको फल पनि के हुन्छ भन्दा त्यो पनि पवित्र हुन्छ भनेर चाहिँ भगवान् बुद्धले भन्नुभएको कारणले हामीले सबैभन्दा महत्त्वपूर्ण चाहिँ के छ त भन्दा अहिले हाम्रो वर्तमान कालको कर्मलाई सुधारेर हामीले सत्मार्गमा डोराउन सक्ने चाहिँ यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण रहन्छ त्यसले गर्दाखेरि अब मृत्यु पश्चात तपाईँ कहाँ पुग्छ के हुन्छ यदि त्यो हेर्न चाहन्छ भने अहिलेको आफ्नो वर्तमान कालको अवस्थालाई हेर्नु भन्नुभएको छ बुद्धले अनि आफ्नो अहिले वर्तमान कालमा गरेको कर्मलाई हेर्नुहोस् भन्नुहोस् यदि अहिले कर्म तपाईँको एकदम सुकर्म छ सत्कर्म छ भने त्यो कर्मलाई तपाईँको पुनर्जीवन एकदम राम्रो नै हुनेछ यदि तपाईँले अहिले वर्तमान कालमा कर्म गल्ती गर्दैछ कर्म गलत गर्दैछ कर्म तपाईँले सही कर्म गरेको छैन भने त्यसलाई तपाईँलाई तपाईँको पुनर्जन्ममा तपाईँले दुःख नै तपाईँले पाउनेछ भनेर बुद्ध स्वयं भगवान् बुद्धले भन्नुभयो कारणले अब भनेपछि हामी मृत्यु पश्चात हाम्रो जीवन स्वर्ग नर्ग जाने भनेको कोही भगवान्ले कोही ईश्वरले कोही गडले क्रिएट गर्ने बनाउने विषय होइन रहेछ भनेपछि अब त्यो कसले रहेछ त भन्दा अहिले वर्तमान कालको कर्मले निर्धारण गर्ने रहेछ हाम्रो भविष्यको जीवन अथवा हाम्रो पुनर्जीवन भनेको तपाईँ स्वर्ग जाने नर्ग जाने भने कोही भगवान्ले होइन तपाईँले वर्तमान कालमा गरेको कर्मले निर्धारण गर्ने भनेको छ त्यसै कारणले बौद्ध दर्शन भनेको विशुद्ध कर्मवादी दर्शन हो त्यही कारणले सबै कुरा के छ त कर्मले क्युटे भन्छ हाम्रो बौद्ध दर्शनमा बुद्धको सबैभन्दा एकदम उहाँको चाहिँ एउटा महत्त्वपूर्ण उहाँले दर्शाउनु भएको उहाँले जुन उपदेशित गर्नुभएको 2500 वर्ष अगाडि गर्नुभएको चाहिँ लेग्युटेकी तवा हो जुन कर्म हेतु जुन फलको बारेमा दिनुभएको वान जुन सिद्धान्तहरू छ त्यो एकदम महत्त्वपूर्ण छ त्यसै कारणले हामीले जति पनि हामी धर्म भन्छौँ तर त्यो सद्धर्मलाई त्यो धर्मलाई त्यो हामी चाहिँ बाहिरको गरेको क्रियाकलापलाई धर्म भन्ठान्छ तर त्यो चाहिँ धर्मको कर्म मात्रै हो तपाईँले त्यो गरेको कर्म तपाईँले चैत्य परिक्रमा गरेको तपाईँले दान गरेको तपाईँले स्तुति गरेको तपाईँले विभिन्न कार्यहरू गर्छ तपाईँले जप गरेको ध्यान गरेको साधना गरेको तपाईँले दान गरेको शील पालन गरेको तपाईँले विभिन्न गरेको त्यो कार्यहरू चाहिँ कहिले मात्रै सद्धर्ममा परिणत हुन्छ भन्छ जुन बेला तपाईँको मन शुद्ध हुन्छ त्यो बेला मात्रै तपाईँले गरेको कर्महरू तपाईँले गरेको एक्टिभिटिजहरू त्यो बेला मात्रै सही धर्ममा परिणत भएर जान्छ त्यसै कारणले बुद्धले जति पनि दिनुभएको 84,000 ग्रन्थहरू छ त्यसमा पनि यो भूमिभित्र जति पनि भन्नुभएको विषय चाहिँ केलाई केन्द्रित बनाएको छ त भन्दा त्यो तपाईँ हाम्रो चित्त शुद्धको लागि नै हो तपाईँ हाम्रो चित्तलाई हामीले शुद्ध बनाएर साँच्चीकै बुद्धता प्राप्त भनेको चाहिँ हामी अर्कै ठाउँमा गएर जन्म लिने होइन तपाईँको यो मनमा नै तपाईँको त्यो प्रज्ञालाई विस्फोट बनाउनु हो त्यही कारणले बौद्ध दर्शनमा 3 शिक्षाहरू छ लब छुल्टिङ्गे लब तेङ्गे जिङ्गे लब सेरेबी लब भनिन्छ हामीले शील समाधि प्रज्ञा भनिन्छ यसलाई एकदम
छोटकारी में हो हामी में हामीले केही प्राप्त गर्नलाई हामी शीलमा अनुशासितमा हुनुपर्छ र अनुशासित भयो भने अनि तपाईले त्यो गरेको काममा तपाईलाई प्राप्त हुन्छ त्यो समाधि जाग्न थाल्छ अनि तपाईमा त्यो आध्यात्मिक समाधि जागेर त्यो समाधिको पनि अन्त त गर्दा के हुन्छ त भन्दा त्यो प्रज्ञामा परिणत हुन्छ हो जुन बेला तपाईको हाम्रो यो मन अहिलेको जस्तो सेकेन्ड सेकेन्डमा हामी हजारौँ विकल्पहरूमा हाम्रो मन भटकिरहेको हुन्छ त्यो मन तपाईं हाम्रो ध्यान समाधिबाट तपाईं हामीले त्यसले प्रज्ञामा हामीले विस्फोट गर्न सक्यो भने त्यही बेलाको अवस्थालाई नै बोधिचित्त त्यो बेलाको अवस्थालाई नै इन्लाइटेनमेन्ट अथवा बुद्धत्व प्राप्त भनेर चाहिँ हामीले छोटकरीमा हामीले बौद्ध दर्शनमा यसरी पाइन्छ भने त्यसै कारणले हामीले हरेक कर्महरू गर्दा हामी शीलमा हुनुपर्छ हामी अनुशासित हुनुपर्छ र त्यसको विधिपूर्वक हामी चल्न सक्यो भने साँच्चीकै हामीले यो प्रज्ञा पारामिता बुद्ध शिक्षालाई हामीले मनमा हामीले प्राप्त गर्न सक्छ र अन्त्यमा यो बुद्ध वचन धेरै नै धेरै महत्त्वपूर्ण भएको कारणले सबैले यसलाई एकचोटि जीवनमा अभ्यास र अध्ययन गर्नुको लागि अपिल गर्दै र आज बिटिसी नेपालका अध्यक्ष हाम्रो टिका शेर्पाज्यूले मलाई यहाँ निमन्त्रण दिनुभएर उहाँले जुन मलाई निम्त दिनुभएकोमा उहाँ अध्यक्षज्यूलाई धेरै धेरै धन्यवाद दिँदै मेरो अहिलेको लागि यो दुई शब्दलाई यहीँ अन्त्य गर्न चाहन्छु हस्त धन्यवाद भवन्तु सर्वमङ्गलम्।